Oman Sangako Ektivasiya Abhyas Khelma Nepal 5 wicketle bijayi bhayeko cha. Tribhi Maidan Kirtipurma Omanle dieko 247 ranko lakshya Nepalle 44 over 4 balma 5 wicket gumaera bhetayo. Nepalka lagi Arshan Sauti, Sarasati Dipendra Singh Airyle 59 ra Rohit Pohlele retired hot hudai 58 ran banaye. Yestai Gyanendra Mallale 15, Deep Khandalle 2, Kushal Mallale 8, Sandeep Chorale 11 ra Bhim Sarkile 1 ran banaye. Yasaki pahile batting gareko Omanko lagi सोहिप खानले सर्वाधिक 89 र कश्यप प्रजापतिले 42 रन बनाए नेपालका किसु महतले 3 तथा प्रतिश जीसी र सूर्य तामाङले एक-एक विकेट लिए श्याम ठकाल र कुशल मल्लले एक-एक विकेट लिए एससीसी प्रिमियम कप अघि नेपालले ओमानसँग अभ्यास खेल खेलेको हो यो अभ्यास खेल भएकाले अन्तर्राष्ट्रिय मान्यता पाएको छैन एससीसी प्रिमियम कप मंगलबार वैशाख 5 गते देखि 18 गते सम्म कीर्तिपुर र मूलपानी मैदानमा हुनेछ समूहमा नेपाल ओमान कतार मलेसिया र साउदी अरेबिया रहेका छन् समूहमा यूएई हङकङ कुवेत सिंगापुर र बहराइन छन् नेपालले तीन खेल कीर्तिपुर मैदानमा र एउटा खेल मूलपानीमा खेल्छ नेपालले पहिलो खेल वैशाख 5 गते मलेसिया वैशाख 5 गते खेल्नेछ नेपालले दोस्रो खेल वैशाख 8 गते ओमानसँग खेल्छ नेपालले मूलपानीमा साउदी अरेबियासँग वैशाख 11 गते मूलपानीमा खेल्नेछ त्यस्तै वैशाख 14 गते कतारसँग नेपालको खेल हुनेछ सेमी फाइनल वैशाख 16 गते र फाइनल वैशाख 18 गते हुनेछ